दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कमा हामी विशेष कुराकानी लिएर आएका छौं र नागरिकता विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगरेर थन्क्याएपछि देखिएको जुन किसिमको उतार चढाव र तरङ्गित राजनीति छ त्यसैमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा तराई मधेसमा जन्मिनु भएका भनिन्छ नि यो नागरिकताको समस्या तराई मधेसका दाजुभाइका लागि मात्रै हो। यो नागरिकता विधेयक प्रमाणीकरण नहुँदा तराईका दाजुभाइलाई ठुलो अन्याय भयो भन्ने एउटा न्यारेटिभ छ। वास्तविकता के हो? जो तराई मधेसमै जन्मिनु भयो, सप्तरीमा जन्मिनु भयो, उहाँ पीएचडी विद्यावारिधि गर्नु भएको छ। के साँच्चैकै नागरिकता समस्या तराईका लागि मात्रै हो त जसरी भनिएको छ? वास्तवमा अहिले प्रमाणीकरण नहुँदा तराईका रैथाने बासिन्दाहरूलाई दुःख लागेको छ कि खुसी लागेको छ? उहाँबाट जान्नेछौँ। उहाँ हुनुहुन्छ डाक्टर ललन चौधरी। सबभन्दा पहिले म चुरो कुरोमा डाक्टर ललन चौधरीलाई स्वागत गर्छु। डाक्टर साहब, चुरो कुरोमा यहाँलाई हार्दिक स्वागत छ। होस्, धन्यवाद, नमस्ते। तपाईँ तराईको रैथाने, हजुर। मधेस भन्न तपाईँलाई सायद रुचि आउन्न होला भन्ने मलाई लाग्छ, किनभने तपाईँ त्यहाँको रैथाने थारूको सन्तति, सही, रग रगमा थारूको रगत बगेको छ, नेपाली रगत छ। जसरी अहिले नागरिकताको विषयलाई तराईसँग जोडिएको छ नि डाक्टर साहब, हजुर, तराईका बासिन्दा नागरिकता विधेयक प्रमाणीकरण नहुँदा बेखुसी हुन्छन्, राष्ट्रपति विरुद्ध आन्दोलन गर्छन्। यो चाहिँ तराई मधेसका दाजुभाइ दिदीबहिनीलाई आक्रोशित पार्ने खेल राष्ट्रपतिले खेल्नु हो भनेर उहाँमाथि आरोप लागिरहेछ। के छ? तराईका रैथाने दाजुभाइहरूले राष्ट्रपतिको यो कदमलाई समर्थन गर्छन्, तपाईँ समर्थन गर्नुहुन्छ या तपाईँ विरोध गर्नुहुन्छ अथवा तराईका दाजुभाइ विरोध गर्छन्? के हो वास्तविकता? म यहाँबाट सुरु गरेँ। धन्यवाद उमेशजी। भरा तपाईँ एकदम करेन्ट इस्यु उठाउनु हो होइन, तर जुन तपाईँ उठाउनु हो राष्ट्रपतिजीको कदम होइन, त्यहाँको आम जनता जो रैथाने जनता हो, रैथाने हो, जो मूलवासी भन्नुहोस् होइन, जो त्यहाँको हो, उनीहरू एकदम गदगद भएछ खुसीले। किनकि उनीहरूको जुन अहिलेको यो जुन विधेयकबाट जुन त्यहाँ असर पर्थ्यो, डेमोग्राफिक डेभिएन्ट होइन, त्यो असर जुन थियो, जनाङ्गी विचलन, त्यो भएपछि के हुन्थ्यो, त्यहाँ जुन सद्भाव सदियोदेखि बसिराखेको एक आपसमा मिलान गरेर एउटै समाज, एउटै कम्युनिटी, एउटै समुदाय भएर जुन किसिमले बाँचिराख्नु भयो त्यो बसिराख्नु भएको थियो, त्यसमा जुन आउने आश थियो र जुन आउने एउटा के अरे एकदम समस्या थियो, त्यो समस्या टरेछ। राष्ट्रपतिजीले जुन कदम उठाउनु भयो र जुन अहिले त्यो उसमा परिरहेछ विधेयक, त्यसले गर्दा त्यो समस्या टरेछ र आम जनता जो तराईको भन्नुभयो नि हो, तर तराईको मात्र त्यो समस्या होइन नागरिकताको, तर त्यसरी न्यारेटिभ बनाइएको छ नि हो, एकदम त्यो त हो, त्यो तराईको मात्र समस्या होइन, त्यो तराईमा मात्र उ छैन हो, त्यो पहाडमा पनि छ, त्यो के अरे मध्य पहाडमा पनि छ, त्यो हो। तर पिक पोइन्ट जुन गरेछ नि, पोइन्टेड उ गरेछ मधेसलाई, त्यो उ मात्र गरेछ एउटा हेरासको लागि, मधेसीलाई हेरासमेन्ट गर्नको लागि, त्यति मात्र हो। नागरिकता तराईको समस्या होइन, होइन, नागरिकता एकदम समस्या हो, त्यो त एकदम हो, त्यहाँ हुनुपर्छ। यसो गरौँ डाक्टर साहब, जस्तो नि अहिले म नेपाली नागरिकता लिनलाई, मेरो बाउको नामबाट नागरिकता पाउनलाई, आमाको नामबाट नागरिकता पाउनलाई मलाई कुनै समस्या छैन। म ओडाको अथवा मेरो गाउँपालिकाको सिफारिस लिएर गए भने म नागरिकता सजिलै पाउँछु, एकदम स्योर। म जस्तै कुन चाहिँ नेपालीलाई नागरिकता पाउन अप्ठ्यारो छ र यो विधेयक ल्याइयो? के तराईका दाजुभाइ दिदीबहिनीलाई किन अप्ठ्यारो पर्यो? मैले जस्तै नागरिकता पाउन किन अप्ठ्यारो पर्यो? किन समस्या भयो? आज चुरो कुरो पत्ता लगाउँ। होइन, चुरो कुरो तपाईँ ल्याउनु भयो, सही कुरो हो, त्यो स्टेटको काम हो होइन, शासनको काम के हो? सबभन्दा पहिला यो जो तपाईँ भन्नुभयो, इङ्गित गर्नुभयो होइन, त्यो मान्छे त्यो हाम्रो देशको राष्ट्रको सदस्य हो कि होइन, हाम्रो देशको नागरिक हो कि होइन, त्यो कुरा क्लियर कट ल्याउनु पर्छ। त्यसको लागि तपाईँ डाटा कलेक्सन गर्नु, त्यसको लागि रिसर्च गर्नु, तपाईँ ल्याउनुहोस्, हो त्यो हो। र अहिले लोकतान्त्रिक व्यवहार हुन्छ नि, लोकतान्त्रिक व्यवहार अनुसार र सांसारिक प्रचलन अनुसार त्यो दिनुपर्छ, त्यसमा दुई मत छैन। म डाक्टर साहब यहाँसँग अझै क्लियर हुन चाहे कि मेरो पहाडी जिल्ला अथवा म जस्तै पहाडी जिल्लाका दाजुभाइहरूले नागरिकता सहज तरिकाले पाइरहनु भएको छ यदि नेपाली हो भने, तराईमा चाहिँ सहज तरिकाले पाउन किन समस्या भयो? नागरिकता खोजे किन समस्या? होइन, त्यो त स्टेटले शासनले गर्नुपर्ने हो। पाउनु सजिलै पाउनु, म त एकदम पाएँ, अनि अरूले किन पाएन? होइन, त्यही कुरो हो कि त्यो किन पाएन, जो जसमा खोट छ, जसमा अलिकति क्लेम गरेछ होइन, किन बनाउनु पर्यो नियम?
त्यही त मैले भने त्यो स्टेटले गर्नुपर्ने हो त्यो के रे होइन त्यो खोट किन भयो के डाक्टर साहब म त्यो जान्न चाहन्छु। यता सुन्नुस् न खोट जुन छ जस्तै अब तपाईँ पहाडको टेरिटोरी भन्नुभयो होइन र मध्य तराईको टेरिटोरीमा फरक छ त्यहाँ खुला सिमाना छ त्यहाँ एकदम बेटी रोटीको सम्बन्ध छ आवत जापत एकदम ऊ आधारमा छ हरेक चिज ऊ भइरहेको छ हो त्यहाँ दक्षिणी छिमेकीबाट हेर्दा उस्तै छ भाषा उस्तै छ पारिपट्टिका वारीपट्टि आएर नागरिकता दाबी गर्छन् हो होइन नागरिकता त क्लियरै छ नि यार आज यो कुनै छिपेको कुरो हो र लुकेको कुरो हो र यो त क्लियर छ त्यहाँ के छ जो सही वाजिब नेपाली हो होइन होइन पाएछ एकदम मजासँग पाइरहेको छ त्यसमा दुई मात्रै छैन शङ्का नगर्नुहोस् तपाईँ यता हेर्नुहोस् तराईको जानुहोस् मुसहर बाँतर दुसा डोम चमार होइन जसलाई खासै त्यति उसँग मतलब हुँदैन उनीहरू फेरि बिचौलियाको पनि काम गर्दैन ऊ यो देशलाई ढाँट्ने काम पनि गर्दैन देशमा त्यो के अरे बैंक स्याङ्क करप्ट गरेर भाग्ने कुरो पनि होइन ऊ राजनीतिकमा ठुलो पदमा जाने कुरो पनि होइन ऊ एउटा श्रमजीवी र एउटा राष्ट्रभक्त एउटा देशभक्त रूपमा अहिले स्थापित हुनुभएछ तर उहाँहरूलाई त्यस्तो समस्या छैन समस्या कलै छ तपाईँ यता समस्या कलै छ जो इलाइट वर्गहरू छ जो चङ्ख चलाकहरू छ जो बिचौलियाको काम गर्छ जो यहाँ बैंक करप्ट गर्न ऊ चाहन्छ यहाँको राजस्व ध्वस्त गर्न चाहन्छ यो देशलाई एकदम छताछुल गर्न चाहन्छ हो त्यस्तो मान्छेहरूको त्यो समस्या होइन त्यो नेपाली सही हो मैले भने सुरुमै भनेछु म तीनवटा भनेछु त्यो स्टेटले शासनले ऊ गर्नुपर्ने हो त्यो सही यो देशको नागरिक हो कि होइन यो देशको जनता हो कि होइन यो देशको सदस्य हो कि होइन र त्यसलाई लोकतान्त्रिक व्यवहार र सांसदीय परिचालन अनुसार दिनुपर्छ प्रचलन अनुसार हो त्यो गर्नुपर्छ त्यसको लागि तपाईँ चाहे तथ्याङ्क गर्नु त्यसको लागि तपाईँ चाहे घरधुरी गर्नु त्यसको लागि चाहे श्रेष्ठता ल्याउनुहोस् त्योहरू देखेर उ गरेर चुस्त दुरुस्त तरिकाबाट दिनुस् यसमा आपत्ति छ सही नेपालीलाई तराईमा रैथाने नेपालीलाई तराईमा रैथाने मधेसी दाजुभाइलाई तराईका बासी दाजुभाइलाई नागरिकताको समस्या होइन एकदम सही हो तपाईँ जो रियल जनता हो नि त्यसलाई त्यति समस्या छैन समस्या हो समस्या कलै छ त मैले भने नि जो यो देशलाई छत्ताछुल पार्न चाहन्छ यो देशमा राजाई गर्न चाहन्छ यो देशको ऊ भ्रमलुट गरेर त्यो पहिचान गर्नुपर्छ होइन नेपाली हो भने एकदम नेपालको ऊ एक्सेप्ट गर्नुपर्छ नेपालको ओनरसिप लिनुपर्छ नेपाली ऊ गर्नुपर्छ नेपाललाई माया गर्नुपर्छ नेपालीलाई माया गर्नुपर्छ त्यस्तो छ र ऊ आफ्नो के अरे ऊ के अरे पाउने जुन अधिकार छ र हक हित छ र ऊ उसको अधिकारी हो पाउनुपर्छ अब भन्नु राख्छ हजुर तपाईले इन्डियामा पनि लामो संगत गर्नुभयो एकदम सही पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईसँग हजुर उनीहरूलाई भारतका धेरै ठाउँमा तपाईले बसाल्ने उठाउने खुवाउने पिउने धेरैसँग भेटघाट गर्ने वातावरण पनि गर्दै हो यो भन्दा अगाडिका कयौं अन्तर्वार्तामा हामीले कुरा एकदम सही तपाई त्यहाँको रैथाने सप्तरीको डाक्टर ललन चौधरी कुनै बेला तपाईको वंश राजुहरू त्यहाँको राजा हुनुहुन्थ्यो एकदम स्योर पुष्पकमल दाहाल प्रचण्डले तपाईकै सप्तरीकै नजिकै सर्लाहीमा पुगेर लाखौं मधेसी दाजुभाइहरू नागरिकता पाउनबाट वञ्चित हुनुहुन्छ तपाईहरुको लागि नागरिकता विधेयक ल्याउने प्रतिबद्धता गरेका थिए ल्याए भने के भने कसको लागि होइन उहाँ त प्रश्न भनिदिनुस् होइन उहाँ त लिडर हो हैन अब लिडर हो अब चुनाव आइसकेछ किनकि यो त सबभन्दा पहिला यो बुझ्नुपर्छ यो चुनावको टाइममा किन यो ल्यायो हैन यो सबभन्दा पहिला यो हो यो चुनावी स्टन्ट हो चुनावी एउटा नारा हो चुनावी के भोट ब्याङ्क उ गर्न उ गरेछ त्यो त एकदम उ हो एउटा लिडरले गर्ने कसको लागि गरे मधेसी दाजुभाइको लागि गरे विदेशीको लागि गरे होइन मधेसी त्यहाँ मधेसमा गएर त मधेसीको लागि गरियो नि अब यता पाउन समस्या छैन भने तपाईले हैन एकदम म त भन्छु हिड्नुस् न उहाँहरुलाई उ गर्नुस् तपाई पनि हिड्नुस् तराईमा हेर्नुस् जो वाजिब जनता छ हैन त्यसलाई समस्या छैन अनि प्रचण्डले इंगित गरेका ती लाख प्रचण्डले गर्छ यता सुन्नुस् न त गरेछ अब उले कलाई खुसी पार्नको लागि तपाईलाई थाहै छ यता सुन्नुस् जिब्रो नचपाउनु न डाक्टर जिब्रो हैन म त क्लियर कट कुरा गर्ने मान्छे हुँ उहाँहरु जुन 5 बुन्दे उ गर्नुभयो नि इन्डियामा गएर उहाँ र आरजुजी के हो त्यसैको नतिजा हो र जुन उहाँ बोल्नु भयो त्यसैको प्रतिफल तपाईलाई अप्ठ्यारो भयो होला म भन्दिउ के प्रचण्डले भारतीय नागरिकलाई नागरिकता दिलाउनको लागि त्यो बोलेको थिए ल त्यो एकदम क्लियर हो यसमा शंकै छैन तपाई यता सुन्नुस् न उहाँ दिल्ली गएर हैन त्यहाँको एजेन्डा ल्याएर यहाँ बोल्नु भयो र त्यही अनुसार उ गर्नु भयो र त्यही अनुसार तपाई सर्लाहीमा उहाँ गएर उ कुरा उठाउनु भयो छ अनि त्यसमा त शंका नगर्नुस् न त्यसमा एकदम क्लियर उ छ तपाई क्लियर हो म त एकदम क्लियर छु उहाँहरु कसको लागि कसैको न कसैको
जनताको सेवा गर्नको लागि कसैको लागि हैन त्यो के अरे दाम चढाउनको लागि भन्छ नि सेवा शुल्क हो सेवा शुल्क। अनि प्रचण्ड कता त्यो भयो। हजुर उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुरहरूले कसको लागि चाहिँ नागरिकता विधेयक हुनुपर्छ भनेर राजेन्द्र महतोमाथि प्रश्न उठेछ, उहाँको नागरिकतामाथि नै प्रश्न उठेछ हैन, उहाँको बुवाको माथि नै उठेछ, त्यो त सबैलाई थाहै छ। तर उपेन्द्रजी त्यस्तो हुनुहुन्न। उपेन्द्रजीसँग मेरो राम्रो उठबस पनि हो, के अरे राजेन्द्रसँग मेरो होइन। उपेन्द्रजीसँग मेरो धेरै लामो कुरा हुँदा पनि हामी यही कुरा आउँछ कि उहाँ पनि यो गर्नुहुन्थ्यो होइन, यहाँको जो रैठाने हो सही उहाँलाई पीर मार्कामा पार्नु भएन हैन। यो नागरिकताको जुन हुल हुन्छ नि बाहिरबाट जुन हुल आउँछ र त्यो गरेपछि त यहाँ एकदम स्वतः यहाँको मान्छेहरू अल्पमता पर्छ र यो एकदम यो हाम्रो नेसनल उसको लागि स्टेटको लागि एकदम नराम्रो हो। त्यसको लागि उहाँ पनि एकदम सचेत हुनुहुन्छ। तर उहाँ अहिले नागरिकता त्यो त प्रमाणीकरण नभएको विरोध गरिरहेको सुन्नुस् न, त्यो उहाँ त अब मधेसी पार्टीको एउटा उ गरिराख्नु भएछ। अब चुनावको बेलामा त त्यो त स्टन्ट त गराउँछ हैन। किन स्टन्ट भयो कि किनकि चुनावको समस्या होइन त। स्टन्ट गरेन भने त उ त त्यहाँ जान सकिँदैन र आम जनताको सेन्टिमेन्ट उ गर्न सकिँदैन, कन्भिन्स गर्न सकिँदैन। भनेपछि त्यहाँको जनताले नागरिकता विधेयकमा प्रमाणीकरण खोजेको थियो होइन। यता सुन्नुस्, त्यो त्यहाँको जनता मात्र होइन, त्यहाँको आम जो उ छ नि नेपाली नागरिक हैन, त्यो बाँड्ने होइन, दिने होइन, नागरिकता दिएर नागरिक बनाउने होइन। असली जो नागरिक हो उसलाई नागरिकता दिनुपर्छ। मेन कुरो यो हो। यसमा जुन अहिले तिलको तार तपाईँ जुन भन्ने उ गरिराख्नु भएछ नि, यो तिलको तार बनाइ राखेछ यिनीहरू। यो राष्ट्रपतिको कदमलाई तिलको तार बनाइ राखेछ। त्यो सही एउटा उसको लागि उत्तरदायी शासनको लागि लोकतन्त्रको लागि कसै न कसैबाट राष्ट्र देश र जनताको मुक्तिको लागि उठाउनु पर्छ। त्यो उपेन्द्र यादव र राजेन्द्र महतोहरूले तराईका रैथानेका लागि बोलिरहेका छन् कि कसको लागि बोलिरहेका छन्? होइन, उहाँहरू बोलिराखेछ। कसको लागि? लिमिटेसन उसको लागि जो उहाँ छ आगन्तुक नव धनादय नव उसको लागि गरिराख्नु, नेपालीको लागि होइन, असली नेपालीको लागि गरिराख्नु भएछ। म त ठोकेर भन्छु, ल्याउनुहोस् न उहाँहरूसँग कुरा गरौँ। उपेन्द्रजीसँग त मेरो राम्रो कुरा भइरहेछ, उहाँ यो पक्षमा हुनुहुन्न, तर बाध्य भएर अब राजनीतिको लागि उहाँ कुरा उठाउनुहुन्छ, त्यो अर्को कुरो हो तपाईँ भन्नुहुन्छ। नत्र उहाँ मसँग राम्रो कुरा गर्नुभएछ, हामी त सँगै यार महिना बसेको मान्छे होइन। तर उहाँ ऊ गर्नुहुन्थ्यो सही जो नेपालको तराईको भूमिपुत्र हो, मूलवासी हो, जो सही ऊ हो, आम जनता हो, जो नेपालप्रति समर्पित छ, देशभक्त हो, राष्ट्रवादी हो, तिनीहरूको सही ऊ मूल्याङ्कन हुनुपर्छ। तर यहाँ छैन। यता सुन्नुहोस्, त्यो भएर तिनीहरूलाई के अरे जनसङ्ख्याको डेमोग्राफिक ऊ थपेर तपाईँ डेमोग्राफिक ट्रान्जिसनल खोज्नुहुन्छ हो, त्यो कदापि राम्रो हुँदैन, त्यो देशको लागि हुँदैन। यसले जुन ऊ गरेछ त्यो देश बचाउनको लागि ऊ गरेछ। त्यही भएर प्रमाणीकरण नभएर त्यो एकदम देशको लागि अहिले पनि म धेरै मान्छेहरू खुसी भइराखेछ। तर के सोच छ मान्छेको भने राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्दा उहाँको विरुद्ध तराईमा आगो बोल्छ, उहाँको पुतला दहन हुन्छ, उहाँ विरुद्ध तराईमा नारा जुलुस लाग्छ। उहाँले चाहिँ तराई मधेसको जनतामाथि भावनामाथि चोट पुर्याउने काम गर्नुभयो भनेर यहाँ प्रचार गरिरहेको छ। वास्तविकता के हो? एकदम त्यस्तो छैन। उहाँहरूको धारणा के छ? होइन, तपाईँ जुन भन्नुहुन्छ नि त्यसको जस्ट रिभर्स छ। त्यहाँको जनता पनि एकदम खुसी छ, एकदम खुसी छन्। दीपावली गर्छ नि, खुसी पनि छन्, दीपावली पनि गर्छन्। र जनताहरू तपाईँ सुन्नुभयो होला होइन, जतिखेर यो संसदको सरकारको र राष्ट्रपतिको शीतल निवासको होइन जुन कन्फ्लिक्ट चलिराखेको थियो, त्यतिखेर जनताहरू पनि उठिराखेको थियो होइन। यो एकदम ठिक गर्नुभएछ, राम्रो कदम उ गर्नुभएछ। तपाईँ एकदम अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिनेछौँ। किनकि यो अहिले जुन नव धनाडय, नव प्रवेशी, नव अङ्गीकृत होइन जुन खुलाउबाट यहाँ थुपार्नुहुन्छ, यसले जुन असर पर्छ र हाम्रो सद्भाव बिग्रिन्छ, यो सबभन्दा खराब चिज हो र यो देशलाई थलो पार्ने कुरो हो। यसलाई बचाउनु पर्छ, बचाउन सक्नु भएन भने यो देश खत्म हुन्छ। हो, त्यसको लागि तराईका रैथाने नेपालीहरूको राष्ट्रपतिलाई पूर्ण साथ छ, एकदम साथ दिन्छ, मजासँग दिन्छ। तपाईँ त बोल्नु भएको छैन हो, के गलत हामी एकदम क्लियर उ गरेर तराईको हामी एकदम सही बोलिराखेछौँ। र तपाईँ अहिले पनि गएर हेर्नुहोस् न, तराईको जनताहरूलाई सोध्नुहोस्, एकदम राम्रो उ गरिराखेछ। यो समस्या तपाईँको जुन रियल जनता हो नि उमेशजी, त्यो उनीहरूसँग यो समस्या छैन हो। एक आध पिस कहीँ छुटफुट भयो होला। तर नेपालकै पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव तराईकै हुनुहुन्थ्यो, हजुर होइन र? एकदम हो, धनुषाको होइन र? एकदम सही हो। अनि यदुको आएको होइन र उहाँ? हो। अनि उहाँले त भन्नुभयो त राष्ट्रपतिको कदम संविधानमाथिको कालो बादल। उहाँ तर नेपालको होइन। होइन, हेर्नुहोस् त्यो एउटा राजनीतिक जुन
अस्टन्ट हुन्छ नि र कल्चर छ नि जुन कन्ट्रा कल्चरेसन भन्छ त्यस्तै हो। खड्गजी कहाँबाट जित्नु भएछ? धरानबाट जित्नु भयो। अनि बालनजीको किन विरोध गर्नु पर्यो? यहाँ आएर त विरोध गर्नु भयो। हो त्यस्तै हो कि अब यही कुरा उहाँ आफ्नो देशको लागि आफ्नो उसको लागि कानुन मिचेर ऊ मिचेर प्रचण्डजीलाई गराउनु भएन राष्ट्रपति केस के अरे प्रधान सेनापतिको केसमा। हो त्यस्तै अहिले उहाँ उ गरेपछि त त्यो कालो बादल हो र? आफू गरेपछि ठिक, आफू गरेपछि डेमोक्रेट, आफू गरेपछि सब लोकतान्त्रिक, अरू गरेपछि सब त्यो एकदम जनघाती जन हो। तर राष्ट्रपतिले संविधान पालन र संरक्षण गर्नुपर्ने अभिभावक हो नि। हो आज चौतर्फी कुरा उठिरहेछ। विद्वान वकिलहरू भन्दैछन् कि राष्ट्रपतिले संविधानको चिरहरण गर्नुभयो, संविधानको रक्षक राष्ट्रपति भक्षक बन्नुभयो, संविधान पालना गर्नुभयो राष्ट्रपतिले। के अरे बुद्धिजीवीहरू वकिलहरू एकदम राम्रो राम्रो सिभिक उहरू म पनि सुनेछु, धेरैले त्यो पनि गरेछ। होइन यो राम्रो गरेछ र लोकतान्त्रिक व्यवस्थामा र उत्तरदायी शासन व्यवस्थामा उत्तरदायी शासन व्यवस्थामा के हुन्छ कुनै न कुनै कहीँ न कहीँ कसैले न कसैले अवज्ञा गर्नै पर्छ। हो त्यही गर्नुभएछ, त्यो सही कदम हो। किन अवज्ञा गर्नुपर्ने जरुरी किन? होइन गर्नुपर्छ। मैले भने होइन त्यो त तब त खतम भइहाल्थ्यो नि। मैले भने नि जुन यहाँ डेमोग्राफिक हुन्थ्यो होइन त्यो त तपाईँ जनाङ्कीको जुन प्रवाहले तपाईँ रोक्न सक्नुहुन्थ्यो? नेपाल जस्तो देशले त्यो के अरे थाम्न सकिन्छ? म यो तपाईँलाई एउटा याद गरौँ है, पुरानो जुन तपाईँको भन्नुभयो मेरो 36वटा लालमोहर छ, त्यसमा एउटा लालमोहर के छ? मुगलानबाट रैती पर्जा मँगाई खालसा राज गुल्जार गर्ने जुन हाम्रो पुर्खाको राज थियो होइन। त्यतिखेर समस्या थियो, त्यतिखेर मान्छे थिएन, त्यतिखेर भर्खर के अरे तपाईँको यो मलेरिया पचाएर उ गरेको थियो होइन, मलेरिया उन्मुक्त बनाएको थियो, रेजिस्ट गरेको थियो, मान्छे थिएन। अनि के गरिन्थ्यो? मुगलानबाट मतलब इन्डियाबाट पहाडीबाट मान्छेहरू ल्याइन्थ्यो, काम गराइन्थ्यो, हरेक चिज गरिन्थ्यो होइन। त्यतिखेर त्यो समस्या थियो। अब त्यो ल्याइसकेको मान्छेहरूलाई तपाईँ नागरिकता दिनु हुँदै पर्दैन? दिनुपर्छ, किनकि उहाँहरू ल्याएर बसाएर हरेक चिज गरेपर्छ, नेपाली स्वीकार गरिपर्छ, नेपाललाई माया गर्ने भइसकेपछि त दिनुपर्छ। हो त्यो सही दिनु पर्थ्यो। तर अहिलेको समस्या त्यस्तो छैन। अहिले त नेपालमा आफै यति जनसङ्ख्या भइसकेछ, तपाईँ बाहिरको जनसङ्ख्या उ गर्न मिल्दैन। बाहिरको जनसङ्ख्या अलिकति बढी चाप भएर ल्याउनुहुन्छ भने यहाँ त जनसङ्ख्या विस्फोट हुन्छ। हो त्यो जनसङ्ख्या विस्फोट भएर र जनसङ्ख्याको जुन अतिक्रमण भएपछि त्यो त भोलि नेपालको नेपालीत्वको लागि त सबभन्दा खराब हो। हो त्यसबाट बचाउनु त्यसका लागि संविधान उल्लङ्घन गर्नुपर्ने होइन। त्यसको लागि संविधान उल्लङ्घन भएन, कहाँ संविधान? अनि तपाईँलाई याद होला नि त राष्ट्रपतिले पहिलो चरणमा जहाँबाट यो विधेयक उत्पत्ति भयो त्यही फर्काइदिनु भयो। संविधान त उहाँले त्यो बाटो खुला थियो। दोस्रो पटक उहाँले त्यो फिर्ता गर्न मिल्दैन थियो, तर उहाँले गरिदिनु भयो। हजुर अनि संविधानको उल्लङ्घन भएन? होइन। एउटा सार्वभौम सत्ता सम्पन्न संसदले पठाएको विधेयकलाई राष्ट्रपतिले त्यसरी फिर्ता गर्न मिल्दैन। संविधानको धारा 113 को उपधारा 4 ले यही भन्छ डाक्टर साहब। हो उमेशजी, म पनि तपाईँलाई त्यसको जवाफमा के भन्छु भने साइलेन्स स्पिक इज मोर देन लोकालिटी भन्छ। बुझ्नुभयो? राष्ट्रपतिले जुन के अरे उ गरेर फर्स्ट दिनुभयो होइन, अनि त्यसलाई के गर्नुभयो? सच्याएर उहाँहरू सन्देशको रूपमा होइन केही मतलब उ लागेको कुराहरू पठाउनु हो फेरि। अनि संसदले त त्यसलाई छलफल गर्नु पर्थ्यो नि, संसदले त्यसमा इन्टरेक्सन गर्नु पर्थ्यो, विचार विमर्श गर्नु पर्थ्यो, अनि फेरि गरेर पठाएको भए त हुन्थ्यो। त्यो त गर्न सक्नु भएन। उहाँहरू त अचानक गर्नुभयो। तराईमा हाम्रो भनाइ छ नि हरबर विवाह कन्पट्टै सिनुर होइन। हरबरमा एकदम दियो ल राष्ट्रपतिले यस्तो फर्काउने हो, हामी पनि त्यतिकै फर्काइदिन्छौँ, त्यो गलत हो। त्यसमा के भयो? राष्ट्रपतिलाई अचानोमा पार्नुभयो। त्यति मात्र होइन, यो सरकार पक्षले होइन, यो गठबन्धनले मात्र होइन, उसको आफ्नो पार्टीले पनि अलिकति उहाँलाई अचानो पार्नुभयो। किनकि उहाँ पार्टीले पनि सहयोग गर्नु पर्थ्यो, पार्टीले पनि उदिनु पर्थ्यो। तर यो त पार्टीको रणनीति हो रे। आउने चुनावमा भोट तान्नलाई ब्याकअपको सल्लाहमा राष्ट्रपतिले यो कदम चालिरहनु भएको। राष्ट्रपति जस्तो गरिमामय पद होइन, त्यस्तो महामहिमको उलाई त तपाईँले राम्रोसँग बचाउनु पर्छ नि। उसको प्रेस्टिज पर्सनालिटी हरेकलाई संरक्षण गर्नुपर्छ। तर त्यो संरक्षण भएन, त्यही भएर मैले भने त्यो अचानक उ गर्नुभयो कि त्यो गर्न राम्रो होइन। आज राष्ट्रपतिले जे कदम चाल्नुभयो नि त्यसको विपक्षमा सत्तारूढ गठबन्धनका विद्यार्थीहरूले पुतला दहन गर्ने कार्यक्रम घोषणा गरे। हजुर। तर एमालेको भातृ संस्थाले राष्ट्रपतिको पक्षमा नारा जुलुस गर्यो। ठीक भनेपछि कहाँनिर एमालेले अचानोमा पार्यो राष्ट्रपतिलाई? भोटको लागि राजनीति भइरहेछ भन्ने कुरा आइरहेछ। देखि उहाँले त्यो स्टेप लिएको भए यतिसम्म आउने नै थिएन।
यो त डिजाइन हो नि। ठिक छ, त्यही मैले भने त्यो डिजाइन अन्तर्गत गर्नु नै थियो, एमालेलाई के पियो नि। तर तपाईँ जुन कुरा उठाउनु भयो नि त्यो क्लियर एकदम किता काठमा जान्छ। किनकि यो जुन ऊ भएपछि देशभक्त राष्ट्रवादी, यो देशप्रति माया गर्ने, देशलाई साख बचाउने, देशको पहिचान इतिहास विरासत बचाउने जो हुन्छ त्यो त लाग्छ एउटा कितामा जान्छ। र देशलाई बर्बाद गर्ने, देशलाई भरखालोमा पार्ने, देशलाई बाहिरी शक्तिको आड ऊ गर्ने, अब त्यस्तोहरू आफ्नो कितामा जान्छ। हो त्यही किता काठ भएछ। यो किता काठ हुनु पनि ऊ जरुरी छ, तर तपाईँ हामी सही उसमा जानुपर्छ। देशभक्ति राष्ट्रवादी जो देशको हितमा छ त्यो कितामा हामी बस्नुपर्छ र त्यो कितालाई माया गर्नुपर्छ। अब त्यो किताको नेतृत्व राष्ट्रपतिले गर्नुभयो? एकदम एकदम। उहाँ राष्ट्रपति कि एमालेको नेता होइन, उहाँ त राष्ट्रपति। मैले त्यही भएर तपाईँले अचानो भने थिएँ नि, त्यो गर्नुहुन्न थियो कि आप बेलु मुझे मार भन्छ नि। अब राष्ट्रपतिले त मर्यादित उसमा बस्न दिनु पर्छ। राष्ट्रपतिको मर्यादा राख्नुभयो? होइन, त्यही त राख्नु पर्थ्यो, संसदले सरकारले पनि राख्न दिनु पर्थ्यो। उसले जब सन्देश पठाएपछि त्यसमा छलफल गर्नु पर्थ्यो, इन्टरेक्सन गर्नु पर्थ्यो, यताबाट सुधार गरेर राष्ट्रपतिलाई कन्भिन्स गर्न सक्नु पर्थ्यो। त्यो त गरेन। आफ्नो तरिकाबाट राष्ट्रपतिले हामीलाई ऊ गर्ने हो, हामी पनि ऊ गरिदिन्छौँ। हो त्यस्तो गरेपछि त्यो हो, त्यही घटना त्यही केस एमाले पनि ऊ गरियो आफ्नो ऊ बचाउनुको लागि। किनकि ऊ पनि त सुरुमा त अध्यादेशै ल्याएको थियो नागरिकताको लागि। हो नागरिकतालाई त्यही ऊ गर्नको लागि। किनकि यहाँ जुन प्रतिस्पर्धा छ नि उमेशजी, यिनीहरू के छ कि सब यो राजनीतिक स्टन्ट र चुनावी स्टन्ट ऊ गरिराखेको छ र यसले उपयोग सदुपयोग गर्न खोजिराखेको छ। हो त्यसबाट खबरदारी गर्नुपर्छ। तपाईँ जस्तो हामी जस्तो मान्छेले यो खबरदारी गर्नुपर्छ। एमालेले हिजो संसदमा रोक्न चाहेको भए रोक्न सक्थ्यो, राष्ट्रिय सभामा रोक्न चाहेको भए रोक्न सक्थ्यो, प्रतिनिधि सभामा रोक्न सक्थ्यो। आज चुनावी स्टन्ट गराएर राष्ट्रपति विरुद्ध अर्को पक्ष आउँदा ऊ चाहिँ राष्ट्रपतिको पक्षमा देखिनु कतिको नैतिकवान कुरा होइन। हो यता सुन्नुहोस् न, मैले भने नि जब क्लियर किता काट भएपछि होइन, देश र जनताको हकमा जब क्लियर किता काट भएपछि त्यो त जान्छ। राष्ट्रपतिले कसको बलमा गरिरहनु भएको छ? होइन, राष्ट्रपति त त्यो आफ्नो इथिक्समा जो राष्ट्रपतिलाई ऊ दिएछ एउटा, मैले भने नि उत्तरदायी शासनमा कसैले न कसैले होइन अवज्ञा गर्छ। मान्छे जो महामहिम हो, राष्ट्रको प्रमुख हो, ऊ गएपछि उसमा चाहिँ हिडन शक्ति पनि हुन्छ, आम जनताको शक्ति हुन्छ, सारा दुनियाँको शक्ति हुन्छ। संविधानभन्दा माथि हुनुहुन्छ राष्ट्रपति? होइन, संविधानभन्दा माथि होइन, त्यो उहाँले आवश्यक थियो, देश र जनताको लागि गर्नुपर्ने थियो, त्यो गर्नुभएछ। तर 2058-59 सालपछि राजा ज्ञानेन्द्रले 2047 सालको संविधानलाई यस्तै गरेर बर्खिलाप गरेर संविधानमाथि राजा संविधानभन्दा माथि जाँदा 62-63 आन्दोलन भयो। प्रचण्डहरूले गरेको युद्ध, जनयुद्ध, 62-63 आन्दोलनले राज संस्था फाले, यान थाहा छ नि? एकदम। अनि हिजो राजाले संविधान उल्लङ्घन गर्यो भन्नेहरू आज राष्ट्रपति आफै बन्नु भएको छ। त्यो बेला आन्दोलनमा सहभागी भएको आफैले संविधान उल्लङ्घन गर्ने गणतन्त्रमा गर्दिने। यता सुन्नुहोस्, पोलिसी जान्नुपर्छ, राजनीतिको पोलिसी जान्नुपर्छ। जुन हामी सिस्टममा छौँ नि अहिले पार्लियामेन्ट्री सिस्टममा, त्यो सिस्टमको मेरिट जान्नुपर्छ, त्यसको डिमेरिट जान्नुपर्छ। त्यसको मेरिट के हो? राष्ट्र अध्यक्षको ड्युटी हुन्छ नि, कर्तव्य हुन्छ नि। हो त्यो कर्तव्य उहाँले निभाउनु भएछ। एक ऊ यताउति गर्नुभएछ नि, त्यो कर्तव्य निभाउनु भएछ। शीतल निवास र संसदको बीचको टकराव, बालुवाटार र शीतल निवास बीचको टकराव, यो कसरी नियन्त्रण हुन्छ डाक्टर साहब? अब गयो यता सुन्नुहोस्, त्यही मैले भने। यता सुन्नुहोस्, यसमा द्वन्द्वमा गयो त्यति मात्र होइन। तपाईँ यो राष्ट्रपतिको र सरकारको टकराव मात्र न गर्नुहोस्, यहाँ 4वटा टकराव छ। के छ डाक्टर साहब? एउटा त राष्ट्रपति र सरकारको यो गठबन्धनको, अर्को हाम्रो बालनजीको टकराव। बालनजी होइन अदालतको त मान्नु भएन। अब भोलि अदालतले उहाँलाई ऊ गर्यो भने के गर्छ? आम जनता उसको पछाडि छ, किनकि यसले टुकुचा दुनियाँ हरेक काण्डमा छ होइन। अब त्यसमा साथ दियो भने के हुन्छ? अर्को चोलेन्द्रको होइन, चोलेन्द्रको समस्या छ। यहाँको प्रधान न्यायाधीश जो के अरे नजरबन्दमा हुनुहुन्छ, उहाँ के अरे न्याय माग्न कुदिराख्नु भएछ। अब यो देशमा के छ? यो देश के हो? यहाँ त के अरे यो जुन डेमोक्रेसी भन्छ नि, यो त मतलब फ्र्याक्चर डेमोक्रेसी आइसकेछ। हो जहाँ जुन देशमा फ्र्याक्चर डेमोक्रेसी भएपछि, फेक डेमोक्रेसी भएपछि, जहाँ इन्डोफ आइडियोलोजी भएपछि, जहाँ सिचुएसन अफ अनरेस्ट भएपछि के हुन्छ त्यो हालत? हो त्यो हालतमा तपाईँ भनिराख्नुहुन्छ, मैले भने नि 4वटा जुन क्ल्यास छ नि, त्यो 4वटा क्ल्यासले अझ महत्त्वपूर्ण राष्ट्रपति र प्रधानमन्त्री बीचको यो द्वन्द्वले चाहिँ देशलाई कहाँ पुर्यो? हो त्यही त मैले भने। हो यता सुन्नुहोस्, यो
यहाँको जनतामा यहाँको नेताहरूमा भर पर्छ। मैले भने कुनै काम गर्दाखेरि तपाईँ सही गर्नुहोस्, सही एउटा तरिका हो, ठिक छ गर्नुहोस्, तर त्यो भन्दा पनि उपयुक्त के हुन्छ, सही मात्र होइन उचित काम गर्नुपर्छ। हो उचित काम गर्नुपर्छ। म यहाँको के अरे सरकार र संसदले त सही काम गरेको थियो भन्छु हैन। अब तपाईँ भन्नुहुन्छ किन सही काम गरेछ, त्यो जनताको गरिदियो हैन। हो त्यो गरेको थियो, तर राष्ट्रपतिले उचित काम गर्नुभयो, किनकि राष्ट्रपतिले देश र जनताको साख जोगाउनको लागि बचाउनको लागि निर्णय हेर्नुस् त। राष्ट्रपतिले सार्वभौम सत्ता सम्पन्न संसदमाथि दुर्व्यवहार गर्नुभयो, संविधान च्यात्नुभयो। राष्ट्रपतिले यो संविधान च्यातेको अब सम्पूर्ण जनता सामु हामी पुर्याउँछौँ, हामी सञ्चारकर्मीलाई भन्छौँ, बुद्धिजीवीलाई भन्छौँ, तपाईँ सबैले ख्याल गर्नुहोस्, राष्ट्रपतिले संविधानको ठाडो उल्लङ्घन गर्नुभयो भनेर गठबन्धन दलले निर्णय गरिसक्यो। अब के हुन्छ? होइन त्यही त मैले भने के हुन्छ उहाँ त्यो त एउटा के अरे अस्टन्ट छोड्छ, मतलब तर्कको तर्क दिन्छ। के गरेर सामान्य अवस्थामा जान्छ डाक्टर साहब? त्यो सामान्यमा त्यत्तिकै जान्छ। हो त्यही त मैले भने उहाँहरूको अनुभव, उहाँहरूको एक्सन, उहाँहरूको मोसनमा निर्भर पर्छ। उहाँहरूले के चाहनुहुन्छ? अब उहाँहरूले सही काम गरेछु आफूलाई लाग्छ हैन, तर राष्ट्रपतिले म त उचित काम गरेछु लागेछ। अब सही हो, यो सही र उचितको बीचको जुन छ नि बाटो, त्यो अपनाउनु। त्यो के हो? त्यो सो उ गर्नुपर्छ। हो त्यसको लागि के गर्नुपर्छ, जुन अहिले के अरे यो विधेयक सस्पेन्डमा परेछ नि, निलम्बित जस्तो भएछ, हो त्यो उ गर्नै पर्छ। सही मान्छे जो हो, जो सही एकदम हकदार हो, त्यो पाउनुपर्छ, के अरे नागरिकता पाउनुपर्छ। र गलत मान्छे, फेक मान्छे, गैर नेपाली कुनै हालतमा यो नागरिक बन्नु हुँदैन। यो अब नि डाक्टर साहब, सरकारले दुईटा नीति अख्तियार गर्ने भन्ने कुरा सार्वजनिक भइरहेछ अहिले। यहाँ र मैले कुरा गरुन्जेलसम्म सरकारले या त राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि यो स्वतः कानुन बन्छ, त्यसकारण राजपत्रमा प्रकाशित गरेर कानुन बनाउने एउटा बाटो रोज्दैछ। त्यो पनि भएन भने अदालत सर्वोच्च जाने सरकारले तयारी गरेछ। यो दुईटा विकल्पमध्ये सरकार कुनै एउटा विकल्पमा गयो भने के हुन्छ? होइन, अदालत जान सकिन्छ, त्यसमा दुई मत छैन। तर तपाईँ याद गर्नुहोस्, चोलेन्द्रजीको जुन हालत भएछ नि, कस्तो फसेछ। यो चोलेन्द्र मात्र त्यस्तो नजरबन्दमा होइन, अब यहाँ त यहाँका नेताहरू नजरबन्दमा फस्छ। त्यो गएपछि हो त्यो स्थिति नआओस्, त्यसमा नफस्नु परोस्, हामी त्यो चाहन्छौँ। यदि त्यो भयो र नेताहरू नजरबन्दमा फस्ने बेला आयो भने के हुन्छ डाक्टर? होइन त्यही त, नजर फस्नु पर्छ, फसाउनु पनि पर्छ, किनकि यिनीहरू जुन यिनीहरूको रवैया छ नि, चरित्र चित्रण छ, एक्सन र मोसन छ, जुन यिनीहरू कर्तृत्व गरेछ, अब के गर्ने, अर्को उपाय छैन। सही उ त हुनुपर्छ। वी वान्ट जस्टिस नट पावर अफ गन भन्छ नि, हो त्यस्तो हुनुपर्छ। किनकि यिनीहरू जुन रजाइ गरेछ, यिनीहरू जुन के अरे यो डेमोक्रेसीलाई बेसिया बनाएछ, डेमोक्रेसीलाई यिनीहरू दासी बनाएछ। अब यो भएन। सही डेमोक्रेसी, नोबेल डेमोक्रेसी हुन्छ, फ्याक्चर डेमोक्रेसी होइन, नोबेल डेमोक्रेसी हुनुपर्छ, ल्याउनुपर्छ र त्यो अनुसार देशलाई चलाउनुपर्छ, अनि मात्र हुन्छ। यहाँ के गरेछ, राजनीतिको सही उद्देश्य के हो, राजनीतिको मूल मर्म के हो, सुख दिनु होइन, सुख सुविधा दिनुहोस्, उत्तेजना नदिनुहोस् र के अरे टेन्सन नदिनुहोस्। यहाँ सुख सुविधाको त कुरा छोड्नुहोस्, केवल के दिएछ, उत्तेजना दिएछ, टेन्सन दिएछ। आम जनता अहिले टेन्सनमा परेछ, आम जनता उत्तेजित भइरहेको छ। तपाईँ जुन भन्नु म चारवटा भनेको थिएँ नि, उत्तेजित भइरहेको छ। यदि जनता उत्तेजित भएपछि के हुन्छ, यहाँ सङ्घर्ष हुन्छ, जनयुद्ध हुन्छ, जे पनि हुनसक्छ। हो त्यो स्थिति आउन नदिनको लागि जुन राष्ट्रपतिले उ गरेछ होइन, जो बिचको बाटो मैले भने नि उचित र सही बिचको बाटो अपनाउनु पर्छ। त्यो अब डाक्टर साहब के कतिपयले आशंका गर्छन् कि राष्ट्रपतिलाई यस्तै जिस्काइराख्ने हो भने, उहाँ सेनाको परमाधिपति हो, उहाँले सैनिक शासन सङ्कटकाल लाएर पनि यिनीहरूलाई नियन्त्रणमा लिन सक्नुहुन्छ, ठिक ठाउँमा लिन सक्नुहुन्छ भन्ने एउटा न्यारेटिभ छ। के त्यो सम्भावना छ? त्यो के एकदम जिम्मेवार भएर उत्तर दिनु होला, उत्तेजित भएर होइन। तपाईँ एकदम ऊ कुरा ल्याउनु भयो। हेर्नुहोस्, म पनि डेमोक्रेटले लभ गर्ने मान्छे होइन, डेमोक्रेटलाई माया गर्ने मान्छे। अनि डेमोक्रेटिक प्याटर्न अनुसार त्यो आर्मी शासन, चाहे सैनिक शासन, चाहे राष्ट्रपति शासन उचित होइन होइन, यो डेमोक्रेटिक उसमा। तर के हुन्छ कि समय सापेक्ष कुनै कुनै बेला के हुन्छ, गलत स्टेप पनि
त्यो सही हुन्छ हो। त्यस्तो अवस्था आयो भने के गर्ने? तपाईँ जुन भन्नुभयो नि यिनीहरूको बिचमा जुन ऊ भयो भने जिस्काउने काम भयो भने फेरि एकदम गलत उग्र रूप लिए। जस्तै अहिले अब दुई फ्याकमा बाँटेछ होइन, किता काट भएछ। अब विद्यार्थीहरू किता काट हुन्छ, तपाईँलाई यो थाहा हुनुपर्ने हो। चोलेन्द्रजीको कुरा छ नि, चोलेन्द्रको पक्षमा अब त्यहाँ त रोकेछ यहाँको बाढको हरेक उहरू, डेमोक्रेट र माओवादी पक्षका उहरू। अब त्यहाँ एमाले पक्षको पनि गएर त्यहाँ भिडन्त भयो भने के गर्ने? भिडन्त भएपछि भोलि जे पनि हुनसक्छ, त्यहाँ मतलब खुन खराबा पनि हुनसक्छ हो। त्यस्तो स्थिति आयो भने के गर्ने हो? त्यस्तो यो कसले खेलिरहेको छ? आगो कसले झोस्याएको छ? त्यही त यहाँ त यो त शक्ति केन्द्र शक्तिले हो, एकदम शक्ति केन्द्रहरू। किनकि उनीहरू कोही यो संविधानलाई एक्सेप्ट गरे छैन होइन, यो संविधान मानिराखे छैन र उनीहरू के छ यो संविधानलाई उ गरेर यहाँ नयाँ किसिमको डिस्कोर्स सुरु गर्न चाहिराख्नु भएछ हो। त्यसको लागि जुन यो परिस्थिति बनाएछ नि त्यसको उप त्यो परिस्थिति बनाइराखेको राज संस्था फिर्ता ल्याउने खेल हो। राज संस्था मात्र होइन, यहाँ तपाईँ राज संस्थालाई किन इङ्गित गर्नुहुन्छ होइन? त्यो पहिला जनताकै बाट आउँछ, जनताकै ऊ हुन्छ। राज संस्था के हुन्छ होइन, जनताकै उबाट, जनताको शासन उबाट आउने ऊ हो। तर राज संस्था पनि एउटा मतलब त्यसको राज संस्था फर्काउने तयारी हो यो होइन, एउटा के अरे स्टेप त्यो पनि हो। तर त्यो नै प्रथम हो, प्रायोरिटीमा छ त्यो म भन्दिनँ। किनकि पहिला त यही डेमोक्रेट तरिकाबाट होइन, यही उबाट यहीँको नेता, यहीँको पार्टी, यहीँको सङ्गठनहरूलाई अगाडि बढाउने हो। उनीहरू नै शासन सत्ता राज गर्ने हो, उनीहरू नै देश र जनताको मुक्तिदाता हो। त्यो पछि पनि जब भएन भने अन्तिममा त्यो पनि एउटा ऊ हो, त्यसले नकार्न सकिन्छ। भनेपछि हामी ब्ल्याक होलतर्फ गइरहेछौँ कि ब्राइटनेसतर्फ गइरहेछौँ डाक्टर साहब? होइन, ब्ल्याक होलतर्फ एकदम। किनकि यिनीहरू जुन स्टेप चालिराखेछ र मैले चारवटा जुन भनेको थिएँ नि, यिनीहरूको जुन रवैया छ अहिले र जुन किसिमले यिनीहरू एकदम उग्र रूप लियो र यिनीहरू आफ्नो के अरे काबुभन्दा बाहिर गयो र शक्ति केन्द्रको गोटी बनेर नेपालमा अस्थिर पैदा गर्न चाह्यो भने त जे पनि हुन्छ। ब्ल्याक होलमै हामी छु, किनकि हाम्रो देशको सही बाटो सही ऊ गर्ने अहिले कसैले ऊ गरिरहेको। तर राष्ट्रपतिले यो कदम चालिसकेपछि हजुर उपराष्ट्रपतिले आज विज्ञप्ति मार्फत राष्ट्रपतिलाई चेतावनीको भाषा बोलेका छन्। एक दिन अगाडि संविधान दिवसको उपलक्ष्यमा यहाँले के भन्नुभएको थियो? संविधान पालना गर्ने कुरा गर्नुभएको थियो, हामी सबैले गरेका थियौँ। एक दिन अगाडि गरेको कुरा एक दिन पछाडि संविधान पालना गर्नुपर्ने, संरक्षण गर्नुपर्ने मान्छेले नै संविधान च्यातेपछि अथवा हस्तक्षेप गरेपछि यो सही र राम्रो सङ्केत होइन भनेर उपराष्ट्रपतिले उमेशजी हेर्नुहोस्, उपराष्ट्रपतिजीले भन्नुभयो ठिकै छ, उहाँको भन्ने काम हो, भन्नुहुन्छ केही छैन, यहाँ भन्ने जसले पनि छुट छ होइन। तर सबैले आफ्नो आफ्नो औकात बुझ्नुपर्छ, सबैले आफ्नो आफ्नो हैसियत बुझ्नुपर्छ र तीनवटा नीतिमा भन्छ रहना, कहना, सहना। यो तीनटा जसले जान्छ, रहना भनेको ऊ आफ्नो स्टेटसमा बस्नुपर्छ, आफ्नो पदमा बस्नुपर्छ, आफ्नो औकात अनुसार कुरा गर्नुपर्छ। कहना होइन, के बोल्नुपर्छ, कहाँ बोल्नुपर्छ, किन बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ, त्यो कुरा सही आउनुपर्छ। त्यो सहनु पनि पर्छ। जब राष्ट्रपतिले यस्तो ऊ गरेछ अनि राष्ट्रपतिको कदम सही हो भनेर उपराष्ट्रपतिले ऊ गर्नु पर्दैन? उपराष्ट्रपतिले बोल्नुपर्छ कि पर्दैन? यो सही विधेयक हो कि होइन, गलत हो कि हो, के हो, हामी पनि बुझ्नुपर्छ नि। अनि यो अहिले मात्र बोलेर हुन्छ? हो, त्यो औकात बिर्सिनु भएछ, त्यो औकात गलत उ गर्नु भएछ। त्यही भएर मैले भन्छ जसले रहना, कहना, सहना तीनटा बुझेपछि उसको बेरा पार हुन्छ, उसले राम्रो उ गर्छ। त्यो गर्न सक्नु भए छैन, त्यही भएर वो बोलेर मात्र हुँदैन। भनेपछि भयङ्कर उथलपुथलको सम्भावना एकदम सही हो। अब हेर्नुहोस्, तपाईँ भन्नुभयो नि यहाँ त्यही स्थिति आइराखेछ, तर त्यो नियत र त्यो चेष्टा के अरे गठबन्धन अहिलेको सरकारहरूको हो, चुनावको मुखमा छ। सबैले शान्तिपूर्वक उ गर्नुपर्छ, यसको समाधान खोज्नु। म त एकदम भन्छु समाधान खोज्नुपर्छ। तपाईँ यता सुन्नुहोस् उमेशजी, बडा राम्रो सट्टिकै एउटा आयो होइन। महाभारतमा के छ? महाभारतमा कर्ण थियो होइन, कर्णले सही काम गरेको थियो किनकि ऊ आफ्नो मित्रको नाताले दुर्योधनलाई साथ दिए थियो। तर कृष्णले भन्यो उसलाई, तिमी दुर्योधनलाई किन साथ दिएछौ? यो त गलत हो नि। ऊ त मतलब पाण्डवलाई एकदम गलत उबाट गरिराखेको छ, त्यो त अन्याय गरिराखेको छ। तिमीले त के अरे पाण्डवलाई साथ दिनुपर्छ। उसले भने मेरो मित्र हो, त्यही भएर म यो गरिरहेको छु, यो सही काम हो। तर तपाईँहरूले जुन गरिराख्नु भएछ त्यो उचित काम हो,
कृष्णलाई भन्ने छ तपाईँ उचित काम गरिराख्नुभएछ म सही काम गरिरहेको छु तर यसको बिचको बाटो के हो भने कर्णले भन्ने छ बुझ्नुभयो यसको बिचको बाटो के हो हाम्रो मित्र दुर्योधन हो उसले पनि बाँच्न पाउनुपर्छ र कौरवले पनि राज पाउनुपर्छ हो त्यस्तै बाटो एउटा निकाल्यो भने सही हुन्छ यो देशको निकास हुन्छ देशको जय हुन्छ नत्र यस्तो एकदम कन्फ्लिक्टमा जुन फसाएछ शक्ति केन्द्रहरूको जुन खेल छ अब यसमा फसियो यसको मतलब मतियार बन्यो भने देश कहाँ जान्छ भनेपछि मङ्सिर 4 गतेको चुनाव हुन्छ त डाक्टर साहब हो स्थिति त खतरा अब यो स्थिति मैले भने नि अब यो स्थिति सबभन्दा पहिला बालेनको कन्फ्लिक्ट हैन जुन उहाँको डोजर उ छ हैन अहिले जुन उहाँ उ गरिराख्नु छ त्यो पनि एउटा कन्फ्लिक्ट छ आम जनता उसको साथमा छ फेरि यो सत्ता गठबन्धन हैन उनीहरू त्यसको रिभर्समा छ तर हिम्मत गरिराखेको छैन त्यहाँ आयो भने त्यहाँ पनि एउटा कन्फ्लिक्ट हुन्छ चोलेन्द्रजीको कन्फ्लिक्ट छँदैछ हैन त्यो कन्फ्लिक्ट राष्ट्रपतिको उ कन्फ्लिक्ट यस्तो कन्फ्लिक्ट यदि उग्र रूप लियो भने त 4 गते कहाँ जान्छ चुनाव कहाँ हुन्छ कहिले चुनाव गराउँछ हो त्यसलाई मनन पनि गर्नुपर्छ त्यसको लागि पनि सोच्नुपर्छ वर्तमान मात्र सोचेर हुँदैन भविष्य के हो त्यो पनि सोच्नुपर्छ भनेपछि यो नागरिकता विधेयकलाई कतिपयले राजनीति स्टन्टसँग जोडेका छन् यहाँले पनि भन्नु एकदम सही एमाले आफ्नै तरिकाले भोट तान्न खोजिरहेछ गठबन्धनवालाहरूले तराईको भोट तान्न खोजिरहेछन् भन्ने कुरा हामी सुनिरहेछौँ यहाँलाई के लाग्छ यो विधेयक यसरी अगाडि बढ्दा एमालेलाई फाइदा छ अथवा गठबन्धनलाई फाइदा छ होइन त्यही मैले हो अब तपाईँ ठिक लाइनमा आउनु हो मैले चाहेको तराईको कुरा हो होइन तराईमा मैले भने नि त्यहाँको रैथानेहरू जो त्यहाँको मूलवासीहरू छ जो त्यहाँ एकदम सदियोदेखि बसेर नेपाललाई माया गरेर नेपालीत्व स्वीकार गरेर बसिराखेको उहरू अहिले पनि होइन एकदम हामी एकदम हुनुपर्छ हाम्रो अधिकार खोज्नु भएन होइन तर पहाडमा त झन् क्लियरै छ होइन हो त्यस्तो हुनुपर्छ हो पहाडमा पनि एकदम समस्या छ रोहिङ्ग्या आउनु भएन के अरे भुटानी शरणार्थी हुनु भएन तिब्बती शरणार्थीलाई उ गर्नु भएन त्यसलाई रोक्नुपर्छ जो सही वाजिब जो हकदार हो त्यसलाई दिनुपर्छ त्यसलाई दिने कुनै हुँदैन यो रोक्ने यिनीहरू नै हो फाइदा छ होइन त्यही त मैले भने जो यसको राष्ट्रभक्त देशभक्तको कुरा उठाउँछ हैन जो देशलाई उबाट बचाउन जुन उ गरेछ र यो विधेयकको पक्षमा छ उसको साथ हुन्छ यो क्लियरै छ विधेयकको विपक्ष एकदम हो तपाई पनि चुनाव लड्दै हो चुनाव लड्ने एकदम उसमा छु म पनि एकदम तयार छु कक्षा भन्छ नि हामी कक्षा धरेर बसेछौँ तर अब त्यही पार्टीको अलिकति उ भइरहेको छ तालमेल चाहिराखेको अवसर होइन त्यस्तो भाव पाए त हामी जति पनि उ गर्थ्यो त्यही नभएर त हामी बसिराखेको छौँ हामी एकदम आफ्नो उसमा ताल ठोकेर बसिराखेको त्यो पनि हामी गरिराखेको छौँ तर कस्तो मिल्छ भने हामी एकदम ताल ठोकेर जान्छौँ ताल ठोकेर लड्ने हो एकदम लड्छु गठबन्धन कोसँग हुन्छ होइन त्यही त अब तपाईँ भनिसक्नु भयो यार च्याखे थापेर बस्नु भएको होइन च्याखे थापेर बस्ने त खालि उ चोखिया जस्तो हुन्छ हैन हामी च्याखेवाला होइन हामी ताल ठोकेर बसिरहेको छौँ आफ्नो कायत राखेछौँ हामी पनि उ छौँ तयारी छौँ हामी पनि लड्न उ सक्षम छौँ हामी पनि लड्छौँ भनेर हामी उ गरिरहेको भनेपछि डाक्टर ललनलाई प्रतिनिधि सभामा देख्न पाइन्छ अब भन्न त अलिक उ भएन तर हामी कोसिस गर्छौँ यदि कोसिस गर्नुभएछ भने अग्रिम शुभकामना छ एकदम धन्यवाद चुरो कुरो परिवार एकदम धन्यवाद यहाँसम्म आइदिनु भयो अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसका लागि डाक्टर ललनलाई हार्दिक धन्यवाद होस् धन्यवाद तपाईँ पनि मलाई एकदम यो सांसारिक विषयमा बोल्ने जुन मौका दिनुभयो यसको लागि धन्यवाद नमस्ते